आदरणीय दर्शकवृन्द, अघि पछि चाहिँ म यहाँहरु सामु उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि को हुनुहुन्छ यहाँहरुले अलिकति अन्दाज लगाउनुस् है। म अलिकति ब्याकग्राउन्ड भन्छु उहाँको। उहाँ आन्दोलनको शीर्ष कवि जसले आन्दोलनलाई झुरुक्क उठाउन सहयोग गर्यो र हामीले गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र सबै थोक प्राप्तिका लागि केही अनुभव गर्यौँ, प्राप्ति गर्यौँ भनेपछि उहाँ गीतकार पनि हो, राम्रो साहित्यकार त यसै पनि भइहाल्यो। त्यसमाथि कविको कुरा गर्दाखेरि यहाँले बुझिहाल्नु भयो। उहाँको जन्म भोजपुरमा 2021 सालमा भएको थियो। उहाँ हुनुहुन्छ श्रवण मुकारुङजो, वरिष्ठ साहित्यकार श्रवण मुकारुङ, नेपाली साहित्य जगतमा लोकप्रिय कवि तथा गीतकार हुनुहुन्छ। उहाँको विषय नगरजीको बयान कविता निकै चर्चित नेपाली कवितामा पर्ने गर्दछ। मुकारुङको जन्म विक्रम सम्बत 2021 साल जेठ 26 गते भोजपुरमा भएको हो। उहाँ सर्वश्रेष्ठ गीतकारका रूपमा रेडियो नेपालमा 2047 राष्ट्रिय कविता महोत्सवमा 2048 द्वितीय, राष्ट्रिय कविता महोत्सवमा 2053 प्रथम, युवा श्रष्टा सम्मान 2056, रविन्द्र गीत सम्मान 2056, मोहन रेग्मी स्मृति पुरस्कार 2059, युवा वर्ष मति पुरस्कार 2060, समय सम्मान 2062, लोकेन्द्र साहित्य पुरस्कार 2062, जीवन स्मृति पुरस्कार 2063, शुभ प्रभात काव्य सम्मान 2063, श्रष्टा सम्मान 2064, विशिष्ट सम्मान सन् 2007 लगायतका सम्मान तथा पुरस्कारबाट सम्मानित हुनुहुन्छ। उहाँ नेपाल प्रज्ञा प्रतिष्ठान मातृभाषा विभागमा रहेर पनि काम गरिसक्नु भएको छ। मुकारुङले नेपाल प्रज्ञा प्रतिष्ठान मातृभाषा विभागको प्रमुखको रूपमा समेत काम गरिसक्नु भएको छ। उहाँको देश खोज्दै जाँदा 2049, जीवनको लय कविता सङ्ग्रह 2060, हिउँको दरबार गीत सङ्ग्रह 2053, एलम्बर नाटक 2053, फुलको आवाज 2055, निष्कर्ष 2057, विषय नगरचीको बयान र अन्य धेरै कविता तथा गीतहरू प्रकाशित छन्। आज हामीले उहाँलाई कार्यक्रम फरक पानामा अतिथिको रूपमा बोलाएका छौँ। अब लागौँ वरिष्ठ साहित्यकार श्रवण मुकारुङको फरक पानाहरू पल्टाउनतर्फ। हस् यहाँलाई सर धन्यवाद। अनि सर, अब यति कुरा गर्दा गर्दै अब यहाँहरूले फरक पाना सबैले सधैँ सोधेका भन्दा फरक कुराहरू म सोध्छु। यहाँको बालापन कसरी बित्यो भोजपुरमा? सुदूर पहाडको अघि हजुरले उल्लेख गरिसक्नु भयो, नेपालको सुदूर गाउँ भोजपुरमा जन्मेको हुनाले मेरो जीवन चाहिँ अलिकति अब गाउँले जीवन नै मैले व्यतीत गरेर मेरो बाल्यकाल कटाएको हुँ। त्यस्तो खासै फरक त छैन, तर अब सहरको बच्चाहरू जस्तो जुन एउटा सुविधामा उहाँहरूको एउटा उनीहरू उर्किन्छन्, त्यस्तो चाहिँ अब हामी अलिक पहाड रिमोट भिलेजमा अब गाउँमा चाहिँ हुर्किनेहरूले त्यो अवसर पाउँदैनौँ। केही अलिक कठिन श्रमहरू हामीले गर्छौँ, गर्नुपर्ने हुन्छ। शिक्षा पनि त्यति बलियो हुँदैन, यद्यपि सौभाग्यवश मेरो चाहिँ ठिकैको राम्रै स्कुल थियो, अलिक पुरानो स्कुल भएको हुनाले मेरो राम्रै नै थियो। तर बाल्यकाल एउटा सुखमय पनि थियो। यहाँले जुन पहाडको कुराहरू गर्नुभयो, धेरै साहित्यकारहरू कलाकारहरूलाई आफू जन्मेको ठाउँको कता कति सहरको दाँजोमा हिँड्दा बोझ भा जस्तो मलाई लाग्छ। तर म यहीँ सहर बजारमा हुर्केको भएर मलाई के लाग्छ भने हामी सबै सर सुविधा पाएर पनि कुराहरू अनुभूत गर्दैन रहेछौँ। जस्तो यहाँहरूले प्रकृतिसित हाँस्ने खेल्ने मौका पाउने, हरेक चिजसित खेल्ने, जस्तो जन्तु जनावर चराचुरुङ्गी रुख बिरुवासित यहाँहरूले आत्मसात गरिरहेको भएर तिनीहरूको सोच्ने शक्ति झन् बढी
रचनात्मक कुराहरू अझ बढी हुँदो रहेछ। जस्तो यहाँले अघि भन्नुभयो सहर बजारको भन्दा हाम्रो पढाइमा अलि ऊ त्यो त विकासको हिसाबले ठिकै होला, तर सोच्ने शक्ति त अलिकति यहाँहरूलाई कबाट ज्ञसम्म भनिदियो भने त सरर आफै बग्ने दिमाग हुँदो रहेछ। मैले जति पनि गाउँबाट आउनुहुन्छ उहाँहरूको स्वरको कुरा गर्छु उत्तिकै राम्रो हुन्छ। कवि साहित्यकारहरूको जति पनि देखेको छु सहरको भन्दा अझ बढी उहाँहरूले सामाजिक कुराहरूलाई उठाएर एउटा विश्व जगतकै कुराहरू निकालेका कुराहरू हामीले बुझिराखेका छौँ भने यहाँहरूलाई त्यस्तोले त हीनताबोध नहुनुपर्ने र नगर्दा पनि हुन्छ। अब यसलाई मैले यसलाई हीनताबोधको रूपमा नभएर एउटा परिस्थितिजन्य एउटा अनुभवको कुरा मात्रै मैले सेयर गर्न खोजेको हुँ। त्यसो त खास गरी अब गाउँमा शिक्षा र स्वास्थ्य अलिक सहरभन्दा दुर्लभ हुने भइहाल्यो, मैले खालि त्यही कुरा मात्रै उल्लेख गर्न खोजेँ हौ। र हजुरले भन्नुभयो जस्तै प्रकृतिसँग खेल्ने हुर्किने एउटा नेचुरल एउटा जीवनशैली बाँचेर आउने एउटा प्रक्रिया त भइहाल्छ, बलियो बाङ्गो हुन्छौँ हामी एकदमै। मैले त्यो फिल गरेको छु, मेरै बच्चाहरू अहिले म उनीहरूको उमेरमा म धेरै बलियो थिएँ, तिन चारवटा कान आम फालेर जान सक्ने, रुख रुखै उल्लो रुखबाट पल्लो रुख चाहिँ नि त्यो बाँदर जस्तै हजुर झुन्डिँदै झुन्डिँदै जाने, त्यो खोलाहरू चाहिँ एक फड्कोमा नाग्ने। अब त्यस्तो त्यो चाहिन्छ तपाईँको त्यो एउटा फिजिकल्ली चाहिँ तपाईँको एकदमै स्ट्रङ हामी, किनभने त्यो एउटा हावा अघि हजुरले हावापानी पनि भन्नुभयो, अर्को कुरा चाहिँ अब हामीले हार्डवर्क गर्नुपर्ने हुन्छ, बारी खन्ने खेत खन्ने दाउरा काट्ने अनि स्कुल जाँदाखेरि पनि एकदमै धेरै लामो बाटो एकदम हिँडेर जानुपर्ने हुन्छ हजुर, अनि त्यसपछि फर्केर आउने, यसले गर्दाखेरि अलिकति फिजिकल्ली स्ट्रङ हुने फिजिकल्ली हुन साथ मानसिकमा पनि भयो। अब त्यो डेफिनेटली हजुर त्यो आज भोलिका केटाकेटीहरू कम्प्युटर बच्चाहरू जस्तो लाग्छ, किनभने उनीहरूलाई कम्प्युटरका कुराहरू गर्दाखेरि उनीहरू सबभन्दा छिटो गर्छन्, तर हामी जुन सामाजिकहरू कुराहरू गर्दाखेरि नैतिकताका कुरा गरौँ तिनीहरू कता कता ल्याक भएको जस्तो फिल गर्छु म आफैले। अहिले हाम्रै नाति नातिनाहरूलाई अब जस्तो हजुर हाम्रो वातावरणमा चाहिँ के हुन्थ्यो भनेदेखि हजुरबा हजुरआमाहरू हुने गाउँलेका कुराहरू यता सुन्ने, अब हरेक कुरा सेन्ट्रलाइज भइदियो। जस्तो गीतहरू हेर्नु न, बिहामा मैले गीतहरू गर्छु र पहिला आफै गाइन्थ्यो नाचिन्थ्यो होइन, अब अहिले रेडियोमा खोलेर त्यो उसमा खोलेर सुनिन्छ भनेपछि यी यस्तो कुरा गर्दै गर्दाखेरि कहिलेकाहीँ लोक भाकाहरू अब हराउने तर्कतिर त होइन भन्ने लाग्दैन हजुरहरूलाई कहिलेकाहीँ? हजुरको यसमा दुईवटा कुरा मलाई लाग्छ, अब यो विकासको अब तथाकथित भनौँ या अब चाहिँ स्वाभाविक विकास भनौँ, अब विज्ञान प्रविधिले ल्याएको परिवर्तनलाई त हामीले आत्मसात गर्दै जाने कुरा नै हो, र हामी अलिकति अब जस्तो गाउँबाट यहाँ स्ट्रगल गर्न आएको एउटा फेजको पुस्तालाई चाहिँ हामीलाई अलिकति यो एकदमै नयाँ आधुनिक चिजसँग अलिक सहवास गर्न आत्मसात गर्न अलिकति गाह्रो हुने रहेछ, हुने नै हो त्यो स्वाभाविक कुरा हो, तर अब त्यो आएको चिजहरू त्यसमा नराम्रो मात्रै छ भन्ने कुरा त होइन, त्यसको सदुपयोग कसरी गर्ने, हाम्रो जीवनशैलीसँग जोडिएका कुराहरू हुन्, त्यो मानिसलाई अझ सजिलो बनाउन अझ उन्नत गर्न अझ सभ्य शिष्ट र अझ एउटा प्रगतिको एउटा उपल्लो ठाउँतिर लैजाने एउटा माध्यम नै हो विज्ञान प्रविधि, त्यसलाई हामीले नकार्न सक्दैनौँ। तर अब जस्तो हजुरले गीत सङ्गीतको कुरा गर्नुभयो, हाम्रो आफ्नो चिज हाम्रो मौलिक चिजहरू चाहिँ अब यो यसलाई अब प्रिजर्भेसनको एउटा प्रक्रियामा लैजाने अब हाम्रो कुनै इन्स्टिट्युसनहरू त्यस्तो बलियो छैन, सरकार त अब यो अब एउटा भनौँ न हामीले अहिले जति लामो यात्रा हाम्रो नेपालको राजनीतिक यात्रा भइरहेछ त्यसमा एउटा अलिकति स्थायी किसिमको राजनीतिक यात्रा छैन, त्यसले गर्दाखेरि हाम्रो सरकारहरू छिटो चेन्ज हुने, उनीहरूले एउटा दीर्घकालीन योजनाहरू बनाउन नसक्ने, एकाडेमिक कामहरू अलिक प्रभावकारी ढङ्गले गर्नको लागि त अलिकति समय लाग्छ,
त्यस्ता चाहिँ तपाईको अलिक गम्भीर किसिमको अहिले हजुरले भन्नुभयो जस्तै जस्तो हाम्रो पुराना कुराहरू हाम्रो लोक संस्कृतिहरू हाम्रो लोक भाषा साहित्य संस्कृति सङ्गीत यस्ता चिजहरू जसले हाम्रो नेपाललाई चाहिँ चिनाउँछ र त्यो हाम्रो चाहिँ एउटा प्रोपर्टी हो जसलाई चाहिँ हामीले बाहिर बेच्यौँ भने हामी खरबौँको धनी देश मुलुक हुन्छ त्यसलाई हामीले ठिक ढङ्गले अब यसलाई म्यानेज गर्न चाहिँ देशले सकेको छैन स्वाभाविक हो अब यो विकासले पनि हजुरले भन्नुभयो जस्तो अब यो ओपन संसार एउटा एउटा ग्लोबल एउटा यो एउटा भइसकेपछि चाहिँ अझ हाम्रो आफ्नो चिजहरू चाहिँ गुमेको हो कि भन्ने हामीलाई त्रास गुम्ला भन्ने डर गुम्ला र त्यो हो पनि हजुरज्यू जस्तो सरलाई जस्तो मैले अब गीतकै कुरा हजुरले अघि भन्नुभयो बोल्दा बोल्दै जस्तो लोकगीतहरू हाम्रा पुराना परम्परागत गीतहरू अब गाउँमा बाँकी छ भन्ने मलाई लाग्दैन हजुरको किन त्यो जेनेरेसन अब सिधिँदै गयो कहीँ कतै होला थोरै होला केही एउटा पुस्तान्तरण हुँदै केही नयाँमा कतै रहेको होला फ्युजन भएर मात्रै आउने अब जस्तो मैले म हजुरलाई मेरो आफ्नै कुरा जिल्लाको एउटा सुनाउँछु हाम्रो भोजपुर जिल्लाको चाहिँ सबभन्दा प्रख्यात भनेको खुकुरी अनि करुवा त्यो चिजहरू अहिले भोजपुर बजारमा गएर मैले हजुरले हामीले किन्न चाह्यौँ भने त्यो धरानतिर बनाएको त्यहाँ चाहिँ त्यहाँ लगेर बेच्न थालेको अवस्था रहेछ अहिले हजुरको अब त्यहाँ गाउँमा म्यान पावर पनि छैन त्यो स्किल भएका मानिसहरूको पनि अब पलायन छ त्यो बाउ त्यो काम गर्थ्यो छोरो अरब गइसक्यो त्यसले गर्दाखेरि अब तल बजारमा बजारको किनेर लगेर यो भोजपुरको चिज हो भनेर बेच्ने यस्तो किसिमको पनि अब आउनु चाहिँ अवस्था बनेको अवस्था छ हजुरको अब तर अब हाम्रो जुन लोक सङ्गीत परम्परागत सङ्गीतको कुरा हजुरले गर्नुभयो त्यो चाहिँ अब हाम्रो जुन रिचुअल एउटा उमा चाहिँ जोडिएको गीत सङ्गीतहरू छ तिनीहरू चाहिँ केही समय बाँच्ला जस्तो गुरुङको उसको धर्म संस्कृतिसँग गर्ने जोडिएको सङ्गीत जोडिएको लिटरेचर अथवा राईको उसको आफ्नो रिचुअल एउटा कामसँग उसको धर्म परम्परा रिलेटेड चिजहरू चाहिँ त्यो चाहिँ जोगिएला होइन एउटा चाहिँ सर्टेन एउटा इन्टरटेन्मेन्टको रूपमा एउटा भेकले एउटा ठाउँले एउटा समुदाय वा एउटा भूगोलभित्र भएको एउटा विशुद्ध इन्टरटेन्मेन्टको लागि निर्माण भएका हिजोका हाम्रा पुर्खाहरूले निर्माण गर्नुभएको लोक गीत सङ्गीतहरू चाहिँ प्रायः प्रायः लुप्त प्राय लोप हुने अवस्थामा त्यो होला भन्ने मलाई लाग्छ र अब त्यसका तर त्यसका विज्ञहरू विशेषज्ञहरूले त्यसमा खोजी गर्ने काम पनि फेरि त्यतिकै भइरहन्छ यहाँले यसो भन्दै गर्दा फेरि मैले सोद्धा अन्यथा नहोला जस्तो यहाँले प्रज्ञा भवनमा हुँदाखेरि आफ्नो ठाउँको भनौँ न नेपाल एउटा त्यस्तो देश हो जहाँ चाहिँ धर्मको नाउँमा संस्कृतिहरू बचिराखेका छन् हजुर जस्तो राई लिम्बू गुरुङ जुनसुकैको पनि जात जाति जनजाति थारूहरूको पश्चिमतिरको कति राम्रो त्यो ड्रेसअपहरू हेर्नु अब अहिले सबै ड्रेसहरूलाई नै मोडर्नाइज गरिसके उनीहरूको त्यो इम्ब्रोइडरी गरेको अगाडि छातीमा भरेको पछाडि भरेका यी चिजहरूले हामीलाई मोह पार्थ्यो भने अब ती चिज बिस्तारै छैनन् त्यसका लागि प्रिजर्भ त गर्नुपर्छ भन्ने भयो तर हजुरहरू ठाउँमा हुँदाखेरि ती कुराहरूको लागि केही लागि पर्ने कुराहरू हामीले गऱ्यौँ कि गरेनौँ होला हजुर जस्तो म चार वर्ष नेपाल प्रज्ञा प्रतिष्ठानमा सदस्यको रूपमा भएँ र यो त अझ दुई वर्ष बितिसक्यो त्यसपछि म त्यहाँबाट मेरो समय सिद्धिएको त्यो कालमा चाहिने मेरो विभागमा चाहिँ यो मातृभाषा साहित्य विभाग परेको थियो हजुर त्यसमा त्यहाँ बसेर मैले केही कामहरू चाहिँ गरेँ अब मैले अघि सुरु पनि हजुरलाई बिन्ती गरेँ कि जस्तो एउटा बृहत्तर एउटा धारणा एउटा बनाउनु पर्ने हुन्छ त्यो राज्यले नै राष्ट्रले नै यो आफ्नो संस्कृति आफ्नो परम्परा आफ्नो भाषा यो चिजहरूलाई कसरी प्रिजर्भ गर्ने भन्ने त धेरै ठुलो कसरत गरेर गर्नुपर्ने हुन्छ एउटा सानो संस्थाले त्यो संस्थालाई पनि तपाईँको बजेट असाध्यै कम दिने सरकारहरू
को सबैभन्दा ठुलो सरकारहरू फेरिरहने गर्दाखेरि आफ्ना कुरा हामीले ठाउँमा पुर्याइरहन सक्दैन. हजुर, एउटा त्यो पनि भयो. अर्को चाहिँ नि त्यो धारणा नै हजुरको सरकारको धारणामै परिवर्तन हुनु जरुरी छ. हजुरको जस्तो भनौँ त्यो सेक्टरमा भाषा साहित्य कला संस्कृतिको क्षेत्रमा मरितरी 20 करोड लायो भने अब त्यही प्रकृतिको तर अन्य खेलकुद वा अन्य क्षेत्रको त्यस्तै संस्थालाई चाहिँ तपाईँको अरब दिन्छ भन्दाखेरि के हो त भन्दाखेरि त्यो एउटा यो क्षेत्रलाई हेर्ने यो चिज हाम्रो बहुतै धेरै ठुलो कुरा हो भन्ने त छ, सबैले त्यो फिल गर्ने. तर कार्यान्वयन गर्ने बेलामा व्यवहारमा सहयोगी भावना नै छैन छैन. त्यो सरकारमा पोलिसी हुनु पर्यो पहिलो कुरो त, त्यसपछि उहरूले त्यो जाने. अब त्यो किसिमको अवस्था चाहिँ अहिले अलिक त्यति बलियो गरेर आइसकेको अवस्था छैन. हजुरको मैले आफूले यो मेरो 4 वर्षको पिरियडमा अनुभव गर्दाखेरि त्यही पनि त्यहाँ अब असाध्यै थोरै बजेट आउँछ र त्यसलाई असाध्यै अब क्रिएटिभ होस् भनेर हामी असाध्यै संवेदनशीलताका साथ केही कामहरू चाहिँ नि हामीले गरेका छौँ. यो सुरुवात त हुन थाल्यो, अब यसलाई अब बढाउने काम अरू जेनेरेसनले गर्दै जाला. अब सरलाई एउटा कुरा म भन्छु, जसरी आन्दोलनको ताका हजुरले मान्छेलाई झुर्क झुर्क उचाल्ने गरी कविता भन्छु, त्यो के कविता आज हजुरले सँगै ल्याइसकेको छ कि कण्ठ छ कि अलिकति यसो सुनाउन पाएँ? कविता चाहिँ मैले आज ल्याएको छैन, कुनै पनि ल्याइसकेन हजुर. म त्यतिकै आइपुगेँ हजुर. अलिकति हेडिङ मात्रै कुनै कुनैको भनिन्छ न? हुन्छ हजुर, जति आउने छ जुन जुनको आउँछ अलिअलि भनिन्छ न? त्यो हजुरले भन्नुभएको कविता चाहिँ अब यो 62-63 जनआन्दोलनमा ताका लेखिएको विशेषनगरजीको बयान भन्ने कविता, यसको मैले सम्झेँ भने दुई लाइन भइहाल्छ. मालिक 250 वर्षपछि यो गोर्खा राज्यमा मालिक 250 वर्षपछि यो गोर्खा राज्यमा म बौलाएँ. मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर आकाश जमिनतिर भइरहेछ, आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10 वटा देखिरहेछु. खोइ मेरो पैतला कहाँनिर छ, कहाँनिर छ विश्वनगर चाहिँ माली म बौलाएँ. आदरणीय दर्शकवृन्द, यहाँहरूले सुनिहाल्नुभयो उहाँले यही कुराहरू, जस्तो पृथ्वी आकाशतिर घुमिरहेछ, आकाश पृथ्वीतिर घुमिरहेछ, मेरो पाइताला कहाँ छ खै भन्दाखेरि साँच्चीकै हाम्रो राख्ने खुट्टा राख्ने ठाउँ खोइ त कुन ठाउँ हो त, हाम्रो धरातल कहाँ छ त, यी कुराहरूलाई यसरी बोध गराउँदै गर्दाखेरि उहाँले धेरै कुराहरू. अर्को पनि कविता मैले सुनाउने कोसिस गर्छु उहाँबाट. उहाँले धेरै विषयसित धेरै ठाउँमा 2047 सालमा रेडियो नेपालमा पनि गर्नुभयो, राष्ट्रिय कविता महोत्सवमा अनि द्वितीय हुनुभयो, राष्ट्रिय कविता महोत्सवमा प्रथम पनि हुनुभयो. यी थुप्रै उहाँले साँच्चीकै भन्नुपर्दा शुभ प्रभात भन्ने काव्य सम्मान पनि पाउनुभएको छ. यसमा यहाँले यिनीहरूमध्ये कुनै एउटा फेरि कविता हाम्रो दर्शकलाई सुनाउन पाए राम्रो हुन्थ्यो कि. मैले आज मैले अब यसलाई मैले क्षमा पनि माग्नुपर्छ दर्शकहरूसँग, मैले आज रचनाहरू बोकेर ल्याउन सकिनँ. मेरो मैले बोल्दा जति आउँछ त्यति मात्रै सुनाउँछु. मैले अब अहिले हजुरहरूलाई एउटा अब दिदीज्यूले भनिसक्नु भएपछि मैले सुनाउनै पर्छ. म एउटा गीत सुनाउँछु. म गीत पनि मैले लेखेको छु, केही गीतहरू यहाँले सुन्नुभएको होला. अत्यधिक सुन्नुभएको गीत चाहिने माथि माथि सैलुङ्गेमा तिमी तारे भिर भन्ने गीतहरू, ती गीतहरू चाहिँ नि जो धेरै अगाडि तर मैले आजभन्दा 30-35 वर्ष अगाडि नै लेखेको गीतहरू हो तिनीहरू, तर अहिले पनि त्यो मन पराएको म पाउँछु. तर आज चाहिँ म अलिकति नयाँ गीत नै सुनाउँछु. यो नयाँ गीत पनि नयाँ त भन्न मिलेन, 1-2 वर्ष भइसक्यो. यसको शब्द मात्रै म हजुरहरूलाई एउटा लिरिकल पोएमको रूपमा, कविता नै हो र गीतको रूपमा पनि यो गाइएको छ. यो तुइन सम्बन्धी गीत छ. तुइन समाई गइजाउँला
तरे संसार घुमी आउला झरे माछा भई जाउला तुइन समय गई जाउला। सरकारलाई भेट्नु पर्ने जडीबुटी बेच्नु पर्ने कस्तो होला सहर भन्ने मनको खुलदुल मेट्नु पर्ने मुखियालाई अघि लामला विदाईको गीत गाम्ला तरे संसार घुमी आउला झरे माछा भई जाउला तुइन समय गई जाउला। हंसराज फुल्यो भने खुलो तर्यो सम्झिनु है काँसको फुल सुक्यो भने लडी मर्यो भन्दिनु है कुनै जुनी चरा हमला कहाँ कहाँ कावा खामला तरे संसार घुमी आउला झरे माछा भई जाउला तुइन समय गई जाउला। धन्यवाद। भाका चाहिँ यो पसे मिल्ने जस्तो लाग्यो तर हंसराज फुलेपछि भन्ने कुरा यो 12 वर्षमा मात्रै फुल्छ र यो धेरै समय रहिरहन्छ भन्ने यो चाहिँ पूर्वी इलाम हाम्रो भोजपुरतिर फुल्ने भन्ने कुरा सुनेको छु। यो कतिसम्म सत्य हो उहाँकै मुखबाट सुनौँ। उहाँले प्रतीकात्मक रूपमा यसरी फुलहरूलाई लिनुभएको छ। काँसको फुल भन्ने नि के हो अहिले त साँच्ची भन्यो भने विदेशी फुलहरूले हाम्रो घर सजाउन थालिएको छ। हेर्नुहोस् काँस प्याउली त्यो यस्ता फुलहरू कहाँ छन् कसलाई अहिलेको बच्चाहरूले केही बुझ्दैनन्। यी कुराहरू यसरी कवितामा यसरी गीतमा प्रकट भइराखेका छन् प्रतीकात्मक रूपमा। अनि त्यो हाम्रो हंसराज फुलको बारेमा धेरै कथा रानीसित पनि सम्बन्धित कथा भनिन्छ यसको मिथकहरू धेरै छ। हजुर अब यो गीतमा चाहिँ मैले यसलाई त्यो एउटा आफैमा अलिकति गीतहरूमा प्रयोग नभएको फुलको नाम पनि भयो र अब यो हंसराज भन्न साथै हाँस जो र पानीमा हाँसको सँग जोडिन्छ यसको जीव जोडिने भयो हंस भनेकै हाँस भयो। हजुर हजुर। अनि यसको मिथकीय चाहिँ जस्तो धेरै समयपछि यो फुल्छ अनि एउटा लामो जर्नी हुन्छ तुइन तुइन समाएर त तरिन्छ तरेर आए फर्किने यो हंसराज भन्ने चाहिँ पश्चिममा पनि हुन्छ फुल हजुर हजुर अनि हाम्रो पूर्वतिर पनि हुने भयो अनि यो चाहिँ तुइनलाई चाहिँ हाम्रो पूर्वतिर चाहिँ घिर्लिङ भन्छन् घिर्लिङ अब खास गरी हजुरको त्यो साँगु नहुँदा एउटा लठ्ठो जस्तो एउटा लठारो जस्तो टाँगेर झुन्डिएर तर्ने एउटा कष्टकर एउटा जीवन हो नि। विद्यार्थीहरूले पढ र हजुरहरूले त्यस्तो अवस्था नभए पनि कमसेकम त्योभन्दा पहिला त थियो नि। अनि सर साँच्चीकै अहिले हजुर नि यसरी सिरियस भएर गफ गर्नुभन्दा हजुरको उमेरमा हजुरले गीत त पक्कै गाउनुभएको थियो होला। अलिकति सानो एउटा गीत सुनौँ न कि अहिलेको रेडियो नेपालसित गएकै जस्तो चाहिन्छ र चाहिँदैन नि मेरो दिदी हजुर। अब स्वर त सुरुमा त मैले यो काठमाडौँ आएपछि मैले गीत पनि गाइ त हिँडेँ केही समय स्टुडेन्ट हुँदाखेरि हजुर तर अब औपचारिक रूपमा चाहिँ मैले गायकको रूपमा आफूलाई चाहिँ नै गरिनँ साहित्यतिर लागिहालेँ र फेरि आज चाहिँ मेरो स्वर पनि हजुरले सुनिरहनु भयो होला अलिकति होइन त्यस्तो त्यो होइन सर त्यो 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 चाहिँ हजुर पन्छिनीको कुरा गरे साँच्चीकै भन्यो भने त्योतिर फर्कौँ न हामी अब युवा अवस्थामा हजुरले कलेजतिर जुन गाउनुभयो त्यो कसरी गाउनुभयो त हामीलाई स्वर किन चाहियो रेडियो नेपालको जस्तो सुरिलो चाहिँदैन नि श्रोताले सुन्न रहर गर्छन् नि केही गाउँ तर आज अलिक स्वर चाहिँ मेरो बसेकै छ ल बसे नि त्यो ऊ चाहिँ गाउँ अलिकति माथिको हेडिङ चाहिँ गाउँ तिमीलाई भुल्दा म एक्लो परेछु तिमीलाई सम्झे तिमी याद आयो कुनै चिज मिठो म खोजिरहे थिए म सोचिरहे थिए तिमी याद
यस्तो राम्रो स्वर भएको गाउने मान्छे सबै, तर एउटा कुरा हजुरले भने जस्तो गायनतिर लागेको भए पनि उत्तिकै सक्सेस हुने रहेछ, तर साहित्यतिर सजिलो लाग्यो हजुरलाई, किनभने काठमाडौँको ठाउँमा रियाज गर्ने ठाउँसम्म नपाएर हो कि हजुर साहित्यतिर चाहिँ छिटै यसो लेखेर बसेर लेखे पुग्यो, यो भए दुनियाँ थोक चाहिने भएर हजुरले यो छोड्या होला, तर साह्रै राम्रो गाउने तरिका रहेछ हजुर, गायक चाहिँ हो रहेछ भन्ने कुरो बुझ्यो नि त अहिले मेरो हजुर हजुर. अलिअलि त आज अलिक त म अलिअलि गाउँथेँ नै दिदीज्यू, तर आज चाहिँ मेरो स्वर नै बसेकै छ हजुर. ठिकै छ, फेरि गाऊ भनिदिनु त्यही भन्न खोजेको. अनि सुन्छे न हजुरले, अब यी सबै कुरा त भए, काठमाडौँमा हजुरले आफ्नो भाग्य अजमाउन आउँदाखेरिका कष्टकर जीवनहरू कस्ता कस्ता रहे, कहाँ कहाँ जाँदा आफ्नो योग्यता अनुसारका कामहरू पाइए पाइएनन्, पाइएका ठाउँमा पनि कस्ता व्यवहारहरू भए, यी कुरा अलिकति दर्शकले सुनौँ न. म 42 र 43 सालमा काठमाडौँ आएको हुँ हजुरको. मैले उहाँ मेरो गाउँमै एसएलसी सिद्धाएर मेरो त्यसपछि कलेज पढ्न भने काठमाडौँ आएँ हजुर. र काठमाडौँ आएपछि अब हाम्रो लागि सजिलो थिएन, हजुरलाई थाहा भएकै कुरा हो, एकदम सुदूर गाउँबाट त्यो एकदमै लामो, त्यति बेला त यो यति सजिलो अहिलेको थिएन, यातायात सुविधा थिएन, 5-6 दिनको एउटा यात्रामा पछि मात्रै हामी काठमाडौँ आइपुग्थ्यौँ. बिस्तारै भाग्य खोस उडेर बसेर हजुर त्यसपछि त्यतिकै नै हजुर हजुर. अनि अहिले बाबु नानीहरू कतिजना सर? दुईटी छोरी. दुईटी छोरी कहाँ, यहीँ हुनुहुन्छ कि भाइ? यहीँ छन्. अनि सरले यति भन्दै गर्दा सुरुमा आउँदा आउँदै काठमाडौँको कुन ठाउँमा बस्नुभयो? सुरुमा चाहिँ नक्सालमा बसेँ हजुर, नक्साल यहाँ नजिकै हजुर, त्यो बानेश्वर नक्सालमा. त्यहाँ चाहिँ मेरो काकाजी मेरो चाहिँ सङ्गीतकार बुलुमकार हुन् हजुर, उहाँ चाहिँ हुनुहुन्थ्यो, उहाँकोमा आएर सुरुमा बसेँ हजुर. भनेपछि त्यहाँ पढ्दै काम गर्दै सङ्घर्ष गर्दै अनि आज आएर अब एकाडेमीमा गरियो भनेपछि अहिले रिसेन्ट तुरुन्तै चाहिँ के गर्दै हुनुहुन्छ त अहिले? अहिले चाहिँ यो लेख्ने कुराहरूमै र सामान्य यो सम्पादन गर्ने कुराहरू, अरू लेखकहरूको यसो हेरिदिने यस्तो कामहरू दिन्छु. यो पर्सनल कामहरू, यस्तो अफिसियल काम छैन, आफ्नै किसिमको कामहरू गरेर बसिरहेछु. आदरणीय दर्शकवृन्द, यहाँहरूले सुनिहाल्नुभयो स्वाभिमानपूर्वक आफ्नो जिन्दगीलाई दौडाउने क्रममा दौडिँदा दौडिँदै यो हिउँका उहरू सिर्काहरू कपालभित्र उम्रिसकेका छन्, हिउँका सिर्काहरू कपालभरि भइसकेका छन्, यति गर्दा गर्दै उहाँले आफ्नो नामलाई स्थापित गरेर पनि अझै सङ्घर्ष गर्दै हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ, यो उमेरमा पनि फुर्तिलै हुनुहुन्छ भनेपछि उहाँलाई सुस्वास्थ्यको कामना सहित हामीले अझ उहाँको राम्रो राम्रो कविता गीत र विभिन्न काव्यहरू सुन्ने देख्ने र पढ्ने मौका पाउँ भन्दै उहाँलाई आजको अतिथिलाई हामीले धन्यवाद दिँदै समय दिएर यहाँसम्म यस्तो बहुमूल्य समय दिनुभयो कि जसले चाहिँ अब मैले फोन आएको सुनिराखेको छु, तैपनि उहाँले हामीलाई समय दिएर धैर्यताका साथ बसिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद. मैले बोल्दा तलमाथि केही भएको छ भने अब दिजुले पनि अब अहिले पो हजुर यहाँ चाहिँ नि एउटा कार्यक्रमको एउटा होस्टको रूपमा एउटा हुनुहुन्छ, तर हजुर त एउटा यो देशको एउटा प्रतिष्ठित एउटा कलाकार हुनुहुन्छ, पहिलेदेखि नै हजुरको चाहिँ हजुरलाई टेलिभिजनहरूमा सिनेमाहरूमा थिएटरहरूमा अब देख्दै र हजुरको नाम चाहिँ एउटा एकदम पहिलेदेखि नै मैले नाम मात्रै होइन प्रतिबिम्ब पनि अब भएर चाहिँ यसरी हजुरको चाहिँ एउटा हजुर एउटा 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 आफैमा एउटा व्यक्तित्व हुनुहुन्छ, हजुरको एउटा ठुलो कन्ट्रिब्युसन छ यो देशलाई, यो देशको कला साहित्य संस्कृतिको क्षेत्रमा. त्यस्तो व्यक्तित्वसित बसेर म हजुरको चाहिँ अब एउटा भाइ पुस्ता लाई यसरी अब आफ्नो केही कुराहरू राख्ने जुन अवसर दिनुभयो दिजुप्रति धेरै कृतज्ञता ज्ञापन गर्छु. र हाम्रो यो फरक पाना र
यो मीडिया प्रति पनि आभार व्यक्त गर्छु। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहीँ समाप्त भएको छ। अब आगामी दिन यस्तै दिग्गज प्रतिभाहरू, दिग्गज पुस्ताहरू, दिग्गज व्यक्तित्वहरू लिएर यहाँहरू सामु म उपस्थित हुनेछु। अहिलेको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।